मान्य श्री लक्ष्मणलाल कर्ण, सम्माननीय सभामुख महोदय, मधेसमा अब बिजनेस व्यापार गर्ने हो कि होइन, यो सरकारको नीति के हो म बुझ्न चाहन्छु। मधेसको बोर्डरमा केही सामान लगे भने बिचमै समातिन्छ, भैँसीको व्यापार गर्न दिँदैन, हुँदाहुँदा अहिले आलु पनि इन्डियन हो भनिकन समातिराखेको छ। सभामुख महोदय, यहाँलाई थाहा होला, सबैलाई थाहा छ, बारा जिल्लाको सिमरौनगढ तरकारीको बजार हो, त्यहाँ आलुको उत्पादन हुन्छ। त्यहाँबाट बरियारपुरमा लाउँदाखेरि यो इन्डियन आलु हो भनी समात्यो। सभामुख महोदय, सरकारलाई एउटै प्रश्न छ, नेपाली आलु कस्तो हुन्छ, इन्डियन आलु कस्तो हुन्छ, एउटा नमुना नेक्स्ट बैठकमा मलाई देखाइदिन म अनुरोध गर्छु। र मधेसको व्यापार यस किसिमबाट रोक्नु हुँदैन भन्ने मान्य श्री लक्ष्मी परियार।